लगाउनेछु भनेर गरुड भगवान्ले भगवान् विष्णुसँग यस्ता खालको प्रश्न गर्नुभयो। सुगमम भगवान् नाम जिह्वा च वशवर्तिनी तथापि नरकम यान्ति दिग्जस्तु नराधन। जसले चाहिँ यो जीवाग्रह भएर यो शरीर रूपी धारण गरेर मनुष्य चोला जिएर पनि जीवाग्रहमा अथवा हाम्रो यो मुख हामीले यो कार्यक्रम हाम्रो यो जिल्ला कमिटी म वाचन गर्न सुरु गरेँ। भाका भोल तया क्षमा र ममता सन्तोष जान्दैन त्यो इन्द्रै बिन्ती गरन् झुकेर पदमा त्यो बिन्ती मान्दैन त्यो राजा रङ्ग सबै समान औषका वैश्यमा गर्दैन त्यो आयो त पतिको लग मिति पुग्यो तारेर तर्दैन त्यो श्री निरोला बन्धु सेवा समाज जिल्ला शाखा प्रथम हार्दिक श्रद्धाञ्जली। जन्म 1980/81 स्वर्गारोहण 2080/26 स्वर्गीय श्री धनमाया निरौला जिल्ला प्रथम आठाई गाउँपालिका वार्ड नम्बर 2 थामलालुङ निवासी पिता श्री तुलाराम भट्टराई तथा माता श्री सरस्वती भट्टराईको कोखबाट विक्रम सम्बत 1980/81 जन्म भई हाम्रा स्वर्गीय बुबा जनार्दन निरौलासँग वैवाहिक बन्धनमा बाँधिनु भएकी धनमाया निरौलाको मिति 2080/6/20 आफ्नै निवासमा भएको दुःखद निधनले हाम्रो निरौला बन्धु सेवा समाज मर्माहत एवं स्तब्ध भएको छ। विधिको विधानलाई निशर्त पालना गर्नुपर्ने हुँदा उहाँको आत्माले चिर शान्ति प्राप्त गरी पूर्ण ब्रह्ममा लीन हुन पुगोस् भनी भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछौँ। यस दुःखद घटनाबाट शोकमा रहनुभएका उहाँका सम्पूर्ण शोकाकुल परिवार जन्ममा धैर्य धारण गर्ने शक्ति ईश्वरले प्रदान गरून् भने हार्दिक समवेदना व्यक्त गर्दछौँ। देवी प्रसाद निरौला सचिव निरौला बन्धु सेवा समाज जिल्ला शाखा तेह्रथुम, भीमा देवी निरौला कोषाध्यक्ष निरौला बन्धु सेवा समाज जिल्ला शाखा तेह्रथुम, कृष्णबहादुर निरौला उपाध्यक्ष निरौला बन्धु सेवा समाज जिल्ला शाखा तेह्रथुम, महेन्द्र प्रसाद निरौला अध्यक्ष निरौला बन्धु सेवा समाज जिल्ला शाखा तेह्रथुम एवं सम्पूर्ण निरौला बन्धु सेवा समाज जिल्ला शाखा परिवार तेह्रथुम 1980/20 करिब करिब 100 वर्षको उमेरमा हाम्रो श्रद्धेय आमाले हाम्रो श्रद्धेय आमा धनमाया निरौलाज्यूले हामी सबैलाई छोडेर जानुभएको छ। एकजना ऐतिहासिक व्यक्तित्व हो उहाँ, एकजना ऐतिहासिक अभिभावक हो। सायद सायद कसैको पनि 100 वर्षको एक शताब्दीको आयु हुनु यो चान्चुने कुरा होइन र 100 वर्षसम्म पनि आफ्नो सिङ्गो परिवारलाई एउटा वात्सल्यता ममता स्नेह प्रदान गरिरहनु भएको थियो। सामाजिक रूपमा अत्यन्तै
मिलनसार मृदुभाषी सबैसँग राम्रो सम्बन्ध राख्ने एकजना असल आमा हुनुहुन्थ्यो, असल अभिभावक हुनुहुन्थ्यो र उहाँलाई गुमाउनु पर्दाको पीडा हामीलाई धेरै नै छ। तथापि यो दैवको लीला हाम्रो प्राकृतिक नियम नै हो, जन्मपछिको मृत्यु र उहाँको निधनप्रति हामी दुःखी छौँ। तथापि यस पछाडि उहाँको आत्माले स्वर्गमा बास पाओस्, उहाँको अनन्तकालसम्म चिर शान्तिको कामना हामी गर्न सकौँ, शान्तिपूर्ण रूपमा उहाँको आत्मा रहन सकोस्, हामी त्यही कामना गर्छौँ। र लामो समयसम्म करिब करिब 81 जनाको परिवारको एउटा सिङ्गो र 30 जना नाति नातिनी र 38 जना पनाती पनातिनीका धनी र 4 जना जनाति जनातिनीका धनी स्वर्गीय धनमाया नेरौलाको 2080 साल 6 महिना 20 गते स्वर्गारोहण भएकोले 100 वर्षको उमेरमा आफ्नै निजी निवासमा 8 साइका गाउँपालिका वार्ड नम्बर 2 पाटमा उहाँ भएको असामयिक निधनले अध्यक्ष भोलानाथ काफ्ले, मेयर हिदिम नगरपालिका नेत्रप्रसाद काफ्ले, केन्द्रीय सदस्य महेन्द्र काफ्ले,
उपाध्यक्ष तीर्थराज काफ्ले, सचिव हरिप्रसाद काफ्ले एवं समस्त काफ्ले परिवार आठरा गाउँपालिका र यो हस्तान्तरण गरिदिन हुन म काफ्ले समाजका अध्यक्षज्यूलाई अनुरोध गर्छु र तपाईँको प्रतिनिधित्व आएर बिन्दा देवी निरौलाकी सासु आमा, एक छोरा एक बुहारी र आठ छोरी ममतामय माता श्री धनमाया निरौलाको विषम 1988 एकमा जन्म भई विषम 1986 गते 1900 वर्षको
त्यसरी नै मसल अर्को संवेदना पत्र यहाँ प्राप्त भएको छ। नेपाली काङ्ग्रेस आठसाई गाउँपालिका वार्ड नम्बर 2 वडा कार्य समिति 13 कुमबाट यो संवेदना प्राप्त आएको छ र यसलाई वाचन गरिदिनु हुनको लागि म नेपाली काङ्ग्रेस आठसाई गाउँपालिका 2 वडा कार्य समितिका सचिव श्री सुमन थापाजीलाई अनुरोध गर्दछु र हस्तान्तरण गरिदिनु हुन म नेपाली काङ्ग्रेस आठसाई गाउँपालिका 2 नम्बर वडा कार्य समितिका सभापति सुजन पाइनज्यूलाई अनुरोध गर्छु। धन्यवाद। राष्ट्रियता लोकतन्त्र समाजवाद नेपाली काङ्ग्रेस आठसाई गाउँपालिका 2 नम्बर वडा कार्य समिति 13 समवेदना पत्र जन्म 1900 विक्रम सम्बत 2000 स्वर्गीय धनमाया निरौला 13 जिल्ला आठसाई गाउँपालिका 2 नम्बर निवासी यस नेपाली काङ्ग्रेसको क्रियाशील सदस्य बिन्दादेवी निरौलाको ममतामयी सासुआमा स्वर्गीय धनमाया निरौलाको विक्रम सम्बत 1980 सालमा जन्म भई विक्रम सम्बत 2080 असोज 20 गतेका दिन 100 वर्षको उमेरमा असामयिक निधन भएको हुँदा नेपाली काङ्ग्रेस आठसाई गाउँपालिका 2 नम्बर वडा कार्य समिति मर्मात र स्तब्ध भएको छ। यस दुःखद घडीमा मृतकको आत्माप्रति चिर शान्तिको कामना गर्दै शोकाकुल परिवारजनप्रति धैर्य धारण गर्ने शक्ति मिलोस् भनी हार्दिक समवेदना प्रकट गर्दछौँ। छोरा बुहारी मधुसूदन निरौला बिन्दादेवी निरौला छोरी ज्वाइँ दुर्गा प्लस बलराम तिमसिना रुकमेडा प्लस नीलकण्ठ तिमसिना उमादेवी प्लस डम्बरु रिमाल रेणुका प्लस देवी दुलाल हरिप्रिया प्लस शिवकुमार मिश्र बालकुमारी प्लस विष्णु प्रसाद भण्डारी गीता प्लस दिल्ली दाल पार्वती प्लस दिल्लीराम लामिछाने नाता नातिनीहरू सेविका सविता यशोदा राधिका सीता र दिनेश निरौला नेपाली काङ्ग्रेस आठसाई गाउँपालिका 2 नम्बर वडा कार्य समिति सचिव सुमन खापुङ नेपाली काङ्ग्रेस आठसाई गाउँपालिका 2 नम्बर वडा कार्य समिति सभापति सुजन कुमार पाइम मिति 2080-06-29 गते सोमबार समस्त नेपाली काङ्ग्रेस आठसाई गाउँपालिका 2 नम्बर वडा कार्य समिति 13 छ। नेपाली काङ्ग्रेस आठसाई गाउँपालिका गाउँ कार्य समिति आठसाई गाउँपालिका सक्रान्ति बजारको तर्फबाट यो संवेदना पत्र रहेको छ र यो संवेदना पत्र वाचन गर्नका लागि म नेपाली काङ्ग्रेस आठसाई गाउँ कार्य समितिका सचिव युवराज आचार्यज्यूलाई अनुरोध गर्दछु र यसलाई हस्तान्तरण गरिदिनु हुनको लागि म नेपाली काङ्ग्रेस आठसाई गाउँ कार्य समितिका सभापति तथा आठसाई गाउँपालिका अध्यक्ष श्री दिलकुमार पाइनज्यूलाई अनुरोध गर्दछु। यो संवेदना पत्र वाचन गर्ने अनुमति चाहन्छु। राष्ट्रियता लोकतन्त्र समाजवाद नेपाली काङ्ग्रेस आठसाई गाउँपालिका सभापति बिन्ती गरौँ भेटेर पदमा त्यो बिन्ती मान्दैन थियो थुप्रोमा उदिनी मिठो र नमिठो रोजेर छान्दैन थियो आयो
प्रति आमा प्रति हामी पुनः मनैबाट भावपूर्ण श्रद्धाञ्जलि अर्पण गर्दै आजको यो छोटो शोक सभाको कार्यक्रमलाई अन्त्य भएको जानकारी गराउन चाहन्छु।
दाहिने पक्ष हुन्छ यो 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 कोसे यो तुलसी उठाउ दाजु त्यहाँको सानो बडा ल्याउँदा त मेरो दाजु यता ल्याउँदा त्यो बडा